ल म तपाईहरुलाई अब यो स्कोर्सहरु निकालिसकेपछि त्यसलाई क्लासिफाई गर्ने सिम्पलर तरिका बताउँछु, अल्टरनेटिभ तरिका पनि भन्न सकिन्छ। यो गुगल सिट्स अथवा एमएस एक्सेल दुईटा मध्ये एउटा जुनमा गरे नि हुन्छ, तरिका एउटै नै हो। तपाईले यसमा सिम्पली सोर्ट गर्ने र नोर्म्स हेरेर क्लासिफाई गर्ने नियमको आधारमा चाहिँ क्याटेगोराइज गर्ने नियमको आधारमा चाहिँ अनि त्यसपछि म्यानुअली नै गर्न सक्नुहुन्छ। यो फर्मुला लाउने विधि भन्दा चाहिँ सिम्पलर छ, तर अब अलि म्यानुअली गर्नुपर्ने हो भने अलि रिलेटिभली अलि बढी टाइम लाग्न सक्छ हैन। तर पनि थोरै डेटाको लागि त यो एकदमै सजिलो मेथड हो। ल अब सुरुवात गरौँ। तपाईले पहिला तपाईको स्कोरहरु मैले यो पहिला नै क्लासिफाई गरिसकेको डेटालाई नै खोली, यसलाई म यसलाई के गरौँ, डिलिट गरौँ कि नगरौँ, यसो गरौँ। यो टोटल स्कोरलाई मात्रै कपी गरेर म नयाँ सिटमा लैजान्छु। नयाँ सिटमा लगेर टोटल स्कोरलाई मात्रै पेस्ट गर्छु। पेस्ट स्पेशल भनेर भ्यालुज मात्रै पेस्ट गर्नु पर्यो हैन। ल अब यो अनावश्यक एउटा कोलम आएछ, यसलाई चाहिँ मैले डिलिट गर्नु पर्यो र चाहिने एउटा कोलम चाहिँ आएन छ फेरि हैन। त्यो भएर म यता फेरि जाँदैछु। ल यो टोटल डिप्रेसनको स्कोरलाई मैले कपी गरेँ, उता लगेर यहाँ पेस्ट गर्छु। पेस्ट स्पेशल भ्यालुज ओन्ली हैन। अब यो तपाईको स्कोरहरु भयो। अब यो स्कोरलाई तपाईले जस्तै अब डिप्रेसनबाटै सुरुवात गरौँ। पहिला सोर्ट गर्नु पर्यो। सोर्ट गर्नलाई चाहिँ सोर्ट गर्ने भनेको अरेन्ज गर्ने, अक्सेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा सोर्ट गर्ने हो। यो डेटामा चाहिँ सोर्ट सिट भन्ने छ। सोर्ट सिटमा गएर तपाईले ए टु जेड सोर्ट गर भनेर चाहिँ यसरी सोर्ट गर्नु पर्यो। अब यो हाम्रो लेभल पनि सरेको छ यहाँ हैन। यो लेभल नसर्नको लागि चाहिँ तपाईले पहिला लेभललाई अब फ्रीज गर्न पनि सक्नुहुन्छ। फ्रीज गर्ने चाहिँ कहाँबाट भन्दा भ्यूमा छ होला सायद। फ्रीज गरेर पहिलो रोलाई फ्रीज गर भन्नुभयो भने, ल वान रोलाई फ्रीज गर भन्नुभयो भने यो चाहिँ अब तपाईको हेडरको रूपमा रहला होपफुल्ली। अब सोर्ट गरौँ हैन। सोर्ट गर्दाखेरि एक्सेन्डिङ अर्डरमा सोर्ट गर्दैछु म। जस्तै यहाँ तपाईले देख्नुभयो यो तीनटालाई चाहिँ मैले अब टाइटल भएको हुनाले पहेँलोले हाइलाइट गर्दैछु। पहेँलो भन्दा नि ओरेन्ज कलरले गरौँ, गोल्डन कलर। अब यो गोल्ड छैन, ओरेन्ज नै छ। ल अब तपाईले लेभल छुट्याउनु पर्यो भनेपछि एक्सेन्डिङ अर्डरमा लेभल बनिसकेपछि चाहिँ के भयो त, लेभल अफ डिप्रेसन हैन। अब तपाईले नोर्म्सहरु हेर्नुपर्ने हुन्छ। नोर्म्स चाहिँ अब यहाँ म्यानुअलमा हुन्छ, मैले खोलेर राखिरहेको छु। यो नोर्म्समा तपाईले हेर्नुभयो भने 0 देखि 9 सम्म नो डिप्रेसन नर्मल अवस्था, 10 देखि 13 माइल्ड भयो। अब यो यस्तो किसिमको छ। अब यो हिसाबले तपाईले अब यो हेरेरै पनि 0 देखि कतिसम्म 9 सम्म चाहिँ नर्मल भनेर यसरी आफैले म्यानुअली लेख्ने। त्यसपछि यो सेलमा यो कर्सर लगाएर राख्नु पर्यो। सेल सिलेक्सन गर्ने, कर्सर यो यसको फेदमा लगाएर राख्ने बटम राइटमा। अनि त्यसपछि माउसले यसलाई ड्र्याग गरेर 9 स्कोर हुने ठाउँसम्म चाहिँ यसलाई तल यसरी सार्नु पर्यो हैन। 9 सम्म चाहिँ सार्नु पर्यो। अब यो सबै नर्मल भनेर राखियो। अब 10 देखि 13 सम्म चाहिँ माइल्ड भन्ने छ यहाँ। त्यो कारणले त्यही अनुसार तपाईले अब यसलाई चाहिँ माइल्ड भनेर म्यानुअली नै लेख्नु पर्यो। अनि त्यसपछि यसलाई ड्र्याग गर्नु पर्यो कति 13 सम्म हैन। 13 सम्म भएको हुनाले यहाँसम्म चाहिँ माइल्ड भयो। अब फेरि म्यानुअली 14 देखि 20 सम्म, 14 देखि 20 सम्म चाहिँ मोडरेट भन्ने छ हो। यसलाई यसरी तपाईले म्यानुअली लेख्नु। त्यसपछि यो ड्र्याग गरेर स्वाट तल लिएर आउनु कतिसम्म, 14 देखि 20 सम्म गरे। ल यो अब 21 देखि 27 सम्म चाहिँ के एक्सट्रिम हैन त। ल अब यो तपाईले यसरी गर्न सक्नुहुन्छ। एक्सट्रिम चाहिँ 21 देखि 27 भनेपछि अब यहाँ ड्र्याग गरेर तल लानु पर्यो।
27 सम्म भनेपछि यो यहाँसम्म चाहिँ तपाईको एक्सट्रिम भयो। अब बाँकी त सबै भेरी एक्सट्रिम नै भयो। भेरी एक्सट्रिम भनेर यसरी तपाईले गर्न सक्नुहुन्छ हैन। ल अब यो मैले ड्र्याग गरी 42 सम्मको अथवा चाहिँ हाइएस्ट सम्मकोलाई चाहिँ भेरी एक्सट्रिम भनेर गर्नु पर्यो। यसरी तपाईले म्यानुअली नै गर्न सक्नुहुन्छ। अब यो चाहिँ डिप्रेसनको लागि भयो हैन। अब यो दुईटा यस्तो गरौँ, यो दुईटा कोलमलाई चाहिँ म अब एउटै कलरले रंगाइदिँदै छु, एउटै रंगले रंगाइदिन छुट्टै आनन्द हुन्छ, छुट्टै मजा हुन्छ। अब यो चाहिँ तपाईको डिप्रेसनको लागि भयो। अब यहाँ एउटा यो स्ट्रेसको छेउमा एउटा कोलम थप्न सक्नुहुन्छ तपाईहरुले। यु क्यान add a column right to the total stress score, अनि त्यसपछि स्ट्रेसको चाहिँ पनि यसै गरी नर्म्स हेर्दै तपाईले म्यानुअली पहिला सोर्ट गर्नु पर्यो। सोर्ट गर्नको लागि डेटामा जानी, सोर्ट सिटमा जानी, अक्सेन्डिङ अर्डरमा गर्नु होला। डिसेन्डिङमा गर्नुभयो भने चाहिँ गडबड हुन्छ हैन। अब अनि त्यसपछि अब यो त्यही नर्म्स अनुसार चाहिँ तपाईले म्यानुअली क्लासिफाई गर्नु, म्यानुअली क्याटेगोराइज गर्नु पर्यो हैन। कतिदेखि कतिसम्मलाई चाहिँ नर्मल मान्ने, कतिदेखि कतिलाई माइल्ड मान्ने, कतिदेखि कतिलाई मोडरेट मान्ने। त्यस्तै गरी अब एंजाइटीको करेस्पोन्डिङमा अथवा यु क्यान एड अ कलम राइट टु एंजाइटी टोटल स्कोर्स हैन। त्यसपछि अब यो लेभल अफ एंजाइटी भनेर लेभल अफ एंजाइटी भनेर तपाईले भन्न सक्नुहुन्छ। यसलाई चाहिँ लेभल अफ स्ट्रेस भनेर भन्न सक्नुहुन्छ। ल तीनटा रंगको फरक फरक तपाईले लेभलहरु छुट्याउने। त्यसपछि यसलाई चाहिँ अर्को ज्यास्प अथवा जामोभीतिर एक्सपोर्ट गरेर अथवा चाहिँ इम्पोर्ट गरेर भनौँ, पहिला डाउनलोड गर्नु, इम्पोर्ट गर्नु, अनि चाहिँ त्यसपछि अब काइ स्क्वायर गर्ने हो कि अथवा अरु टेस्ट गर्ने हो गर्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ धेरै सजिलो छ हैन। त्यस्तै अब अरु साइकोलोजिकल कन्स्ट्रक्टहरुको लागि पनि गर्ने तरिकाहरु त्यही हो। मैले तपाईहरुलाई जब स्याटिस्फ्याक्सन र लाइफ स्याटिस्फ्याक्सनको नेपाली नर्म छ, नर्म चाहिँ मेरै रिसर्च पेपरको आधारमा गर्नु भनेको थिएँ। जस्तै यसमा तपाईले यो पेपरमा चाहिँ यो नेपाली इम्प्लोइजहरुमा गरिएको रिसर्च हो हैन। यो यसमा चाहिँ तपाईले हेर्नुभयो भने जब स्याटिस्फ्याक्सनको चाहिँ यहाँ छ, यसको आधारमा गर्नु होला। त्यसपछि लाइफ स्याटिस्फ्याक्सनको यो लास्टमा छ, यसको आधारमा गर्नु होला। तर तपाईले युज गरेको र मैले युज गरेको टुल एउटै हुनुपर्छ त्यसको लागि चाहिँ हैन। जस्तै अब यहाँ कुन टुल युज गरेको छ भनेर हेर्नलाई चाहिँ तपाईले तल मेथड्स सेक्सनमा इन्स्ट्रुमेन्ट्स कुन कुन युज गरेको छ भनेर हेर्नुपर्ने हुन्छ। अब धेरै चीजहरु मेजर गरिएको छ यसमा हैन। त्यसकारणले अब यो जस्तै लाइफ स्याटिस्फ्याक्सन चाहिँ यो एड डिनरले बनाएको टुल युज गरेको भनेको छ। अब तपाईहरुले पनि त्यही SWLS को प्रयोग गर्नुभयो भने चाहिँ मेरो यो नर्म्स काम लाग्छ। त्यस्तै यसमा जब स्याटिस्फ्याक्सन मिनेसोटा स्याटिस्फ्याक्सन क्वेश्चनरको सर्ट फर्म युज गरेको छ भनेको छ। अब तपाईले पनि त्यही युज गर्नुभएको भए चाहिँ यो नर्म्सहरु काम लाग्छ। यसलाई चाहिँ प्रयोग गर्नु होला। लाइफ स्याटिस्फ्याक्सनको तल छ, जब स्याटिस्फ्याक्सनको माथि छ। त्यस्तै अब लोनलीनेस र डिप्रेसनको लागि पनि नर्म्सहरु निकाल्ने, नर्म्स निकालिसकेपछि अनि त्यही एक्सेल अथवा तपाईले के भन्छ अर्को गुगल सिट्समा चाहिँ सिम्पली आफूले म्यानुअली गरेर क्याटेगोराइज गरेर अनि अरु कम्प्लेक्स स्ट्याटिस्टिकल एनालिसिस गर्न सक्ने सफ्टवेयरमा चाहिँ तपाईले लानु भयो भने धेरै सजिलो हुन्छ भन्ने मेरो भनाइ हो। ल अब आज मैले देखाउन खोजेको कुरा चाहिँ यति नै हो। केही बेर वालपेपरमा भएका मेरा बुकका कभरहरु हेरेर आनन्द लिनु होला र साथीहरुलाई पनि खबर गर्नु होला। धन्यवाद।